कोरोनाको चपेटामा चिरै कष्ट भोगिरहेको छ। संसार यो प्रकृतिमा यस्तो खालको एउटा महामारी हैजा जस्तै रोग आएपछि विश्वमा बस्ने नेपाली मात्र होइन संसारभरि यो रोग फैलिएसँगै धेरैलाई दुःख छ। यस्तै यस्तै विषय छन्। आज हामीसँग हुनुहुन्छ बेलायत स्थित वुमेन एसोसिएसन युके की अध्यक्ष आरती श्रेष्ठज्यू हुनुहुन्छ आज हाम्रो अतिथिका रूपमा। उहाँसँग हामी विविध विषयमा कुराकानी गर्नेछौँ। उहाँ विशेष गरेर बेलायत स्थित नेपाली समुदायमा एक समाजसेवी परिचित पुरानो दिदी भनेर धेरैले चिन्नुहुन्छ। आउनुहोस् तपाईँ कतैबाट हेर्दै हुनुहुन्छ भने स्वागत गरौँ आरती श्रेष्ठज्यूलाई। दिदी नमस्कार, स्वागत छ लन्डन नेपाल न्युजमा। ल शिव श्री गणेशाय नमः। नमस्कार, म आरती श्रेष्ठ। मेरो मेसेज चाहिँ यहाँको सरकारले दिए अनुसार एउटै मेसेज मेरो पनि छ, स्टे होम, प्रोटेक्ट द एनएसएस, हजुर, सेभ लाइफ्स, डु योगा फर लाइफ। यो वुमेन एसोसिएसन युके अहिले यति बेला यो कोरोनाको लकडाउनको चपेटाभित्र तपाईका सबै साथीभाइ इष्टमित्र र तपाईँ पुरै फ्यामिलीहरू सबै कुशल हुनुहुन्छ दिदी? हामीहरू सबै कुशल छौँ। बहिनीहरू दिदीहरू सबैसँग कुराकानी भइरहेछ, सन्चो बिसन्चो आदान प्रदान भइरहेछ। अहिलेसम्म सबै राम्रो भइरहेछ। हामीहरू रेगुलर कन्ट्याक्टमा छौँ एकअर्काको। त्यसकारण सबै अहिलेसम्म हामीमाथि कुनै किसिमको प्रकोप आइपुगेको छैन। हामी सबै ठिक छौँ। यो बेलायतको तपाईँ वेस्ट लन्डनमा बस्नुहुन्छ र यो वेस्ट लन्डन एरियामा नेपालीहरूको पनि बाक्लो बस्ती छ। विशेष गरेर तपाईँ गोर्खाजको फ्यामिलीहरूको विशेष गरेर इन्टरप्रेटरको रूपमा पनि धेरै ठाउँ पुग्नुहुन्छ। विभिन्न अस्पतालहरूमा पुगेर तपाईँले त्यहाँ दिनुपर्ने शिक्षाहरू दिइराख्नुहुन्छ। यो यस्तो सङ्कटको घडी आउला भनेर कसैले सोचेको थिएन। यो प्रकृतिको यो यस्तो दुःखद घडी आएको छ। यो विषयमा के भन्नुहुन्छ दिदी? यो कोरोना भन्ने चाहिँ के रहेछ, कस्तो लाग्यो हजुरलाई? अब कोरोना भन्ने त एउटा अदृश्य एउटा शत्रु हो, जुन कि हामी सबैलाई एकदम डरलाग्दो तरिकाले सताइरहेको छ, तर्साइरहेको छ। यो हामी, तिमी, तपाईँ, उहाँ भन्ने छैन। यो सम्पूर्ण विश्वभरिलाई तर्साउने एउटा अदृश्य शत्रु कहाँबाट जन्मेर आयो, कताबाट आयो हामी भन्न सक्दैनौँ। तर यो जहाँसम्म हाम्रो गोर्खाहरूको एउटा उ छ, जोसँग म पनि धेरै जोडिएको छु र उहाँहरूको अब कुनै मुद्दा मामिला सन्चो बिसन्चो यताउता हुँदाखेरि म चाहिँ उहाँहरूको सहयोगी भएर जान्छु एज एन इन्टरप्रेटर। अदालतमा, अस्पतालमा, इमिग्रेसनमा, अब घरायसी झगडामा, बच्चाहरूको समस्यामा, सबै ठाउँमा चाहिँ म इन्टरप्रेटर भएर जान्छु। दिदी हात हजुरले कम्फर्टेबल हुन्छ भने तल राख्नु भए पनि हुन्छ, सजिलोको लागि। दर्शकहरूले यति बेला प्रत्यक्ष रूपमा विश्वबाट हामीलाई हेरिरहनु भएको छ। बेलायत स्थित लन्डनबाट प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युजको स्टुडियोबाट हामी वुमेन एसोसिएसन युके की अध्यक्ष आरती श्रेष्ठज्यूसँग विशेष कुराकानी गर्न, यही कोरोना विशेष सम्बन्धी कहाँ कहाँ कति नेपालीहरू कस्तो अवस्थामा हुनुहुन्छ र आरती श्रेष्ठज्यूको अवस्था कस्तो छ र बेलायतका नेपाली पुराना दाजु बुवाहरूको अवस्था कस्तो छ, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरेर पछिल्लो समयमा यहाँले पोस्ट गर्नुभएको थियो मास्क कसरी बनाउने, यो कोरोनालाई जित्न सक्ने एक खालको शारीरिक अभ्यास योगा गर्दाखेरि पनि अझ चाहिँ शरीरलाई सन्तुष्ट अथवा तन्दुरुस्त हुने कारणले पनि कोरोना घरभित्र नछिर्ने यस्ता खालका सन्देशहरू दिइराख्नु भएको थियो। मैले एउटा फोटो देखाउँछु। वास्तवमा यो मास्क किन लाउनु पर्ने रहेछ दिदी, यो विषयमा बताइदिनुहोस् न। शिव भाइले भने अनुसार दिदीले हात हटाए पनि हुन्छ भनिरहेको हुनाले म हात चाहिँ हटाउँदिनँ, किनभने यो चाहिँ मलाई सबै विश्वभरिको सबैलाई चाहिँ एउटा अनुरोध हो। के भने मास्क भन्ने कुरा हामीले लगाएपछि
कमसेकम आफूमा भएको एउटा जुन भाइरस छ त्यसलाई अरूमा सर्नबाट बचाइन्छ। किनभने मास्कले चाहिँ हाम्रो शरीरबाट निस्केको भाइरसलाई बाहिर जान दिँदैन, त्यसले बाधा दिन्छ। त्यसकारण म यो अनुरोध किन गरिरहेको छु भने सबैले मास्क लगाउनु होला। र मैले अहिले पछि तपाईँहरूलाई देखाउँछु मास्कलाई चाहिँ यहाँ सरकारी तौरमा एउटा डर के छ भने सबैले मास्क लगायो भने मास्कको सप्लाई नहोला कि, जसले कि एनएचएसको जुन स्टाफहरू छन्, फ्रन्ट स्टाफहरू छन्, तिनीहरूलाई नपुग्ला कि। तर हामीले एउटा शिक्षा के पाउन सक्छौँ भने त्यो मास्क हामीले घरमै बनाउन सक्छौँ र झन् अझ बढी हाइजिनिक तरिकाले त्यो मास्कलाई हामीले लगाएर गयौँ भने बाहिर त्यसलाई फेरि ल्याएर धोयो, फेरि सुकायो, फेरि त्यसलाई हामीले प्रयोगमा ल्यायो। त्यसकारण म सबैसँग अनुरोध गर्छु, विश्वभरिमा जसले जसले मलाई सुनिराख्नु भएको छ सबैलाई म अनुरोध गर्छु घरमै मास्क बनाऊ र त्यसलाई प्रयोगमा ल्याऊ, जसले कि आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आफूभित्र भएको यो भाइरसलाई बाहिर जानबाट रोकौँ, जसले कि अरूलाई बचाओस्, हामीलाई पनि बचाओस्। तर दिदी बेलायतमा यो एकपटक प्रयोग गरेर फेरि बजार घुमेर अथवा आफ्नो गन्तव्यसम्म गएर फर्किसकेपछि यो डिस्पोज गर्न पर्ने भन्ने कुराहरू छन्। फेरि धोएर प्रयोग गर्दा हाइजेनिक हुन्छ दिदी? धोएर प्रयोग गर्दा कसरी हाइजेनिक हुन्छ भने हामीले जुन जसरी हातलाई धोएर हामीले फेरि त्यही हात प्रयोग गर्छौँ, त्यस्तै यसलाई पनि धोएर सुकाएर इस्त्री गरेर लगाएपछि मेरो विचारमा, म डक्टर त होइन तर एउटा डक्टरको छोरी पनि हुँ, त्यसकारण मेरो विचारमा यसले चाहिँ हामीलाई अर्को जुन संक्रामक हाम्रो रोग छ त्यसबाट बचाउँछ। किनभने धोएपछि हरेक कुराहरू जान्छ, त्यसमाथि पनि इस्त्री गरेपछि त सबै कुरा, धेरै कुरा हामीले धोएर लगाउँछौँ, धोएर खान्छौँ। त्यस्तै यो मास्क त पुरा सुती कपडाको हुन्छ, पछि म देखाउँछु कुन चाहिँ कपडाले हामी बनाउँछौँ भनेर। त्यसकारण मेरो सोचाइ के छ भने यो मास्कले चाहिँ हामीलाई बचाउँछ। हजुर, यो मास्क बनाउने चाहिँ तरिकामै जाउँ त दिदी। त्यसो भए कि सबैले घरमा आफूले मास्क बनाएर लगाएर हिँडियो भने सजिलो हुँदो रहेछ। यसको बनाउने तरिका बारे केही बताइदिनुहुन्छ दिदी यहाँले? ल, बनाउने तरिका म अब भन्छु, एकदम ध्यानपूर्वक सुन्नु होला। यसले हामीले सर्वप्रथम हामीलाई धागो चाहिन्छ, सियो चाहिन्छ, सियोमा धागो हाल्ने। त्यसपछि कैँची चाहिन्छ। त्यसपछि शिव भाइले हेर्नुभयो होला यो कपडा के हो भन्ने। यो कपडा मैले हाम्रो नेपाली समुदायमा त चिनाइराख्नु पर्दैन होला यो कपडा, अनि यो कपडा यो हाम्रो नेपाली समुदायमा त चिनाउनु पर्दैन होला, हाम्रो यो खाता हो है। तर यसले हामीलाई चाहिँ अहिले कति प्रयोग, कति हामीलाई एकदम राम्रो सदुपयोगमा आइरहेको छ भने। अनि त्यसपछि यो एउटा इलास्टिक हो, यसलाई के भन्छ भने स्विङ इलास्टिक। यो चाहिँ एउटा तानिन्छ इलास्टिक हो। अनि त्यसपछि के गर्ने भने यो कपडालाई हजुर आफ्नो, अब कसैको सानो हुन्छ अनुहार, कसैको ठुलो हुन्छ, त्यो अनुसार यसरी नाप्ने। हजुर, नाप्ने, नापेर यसलाई चट्ट यसरी हजुर काट्ने। म काट्दैछु, हजुर, काट्ने। अनि काटेर यसलाई यसरी सिलाउने। यो हाम्रो सियो धागो छ, यसलाई सट्ट सिलाउने, हाम्रो सिलाउने तरिका। त्यसपछि अब मुखमा नाक त अलि माथि उठ्या हुन्छ होइन, त्यसकारण नाकको लागि अलिकति ठाउँ बनाउनको लागि यसलाई यताबाट र यताबाट यसरी मोड्ने। अनि यसलाई यो पछाडितिर
अलिकति स्टिच गरिदिने यसरी है। अनि यो कुन आकारको बन्छ भने त्यसपछि यो आकारको बन्छ। यो भयो, यहाँ स्टिच भयो, यहाँ हामीले सिलायौँ, यहाँ हामीले सिलायौँ, अनि यहाँनिर यो इलास्टिक जुन छ हाम्रो यसलाई नापेर काट्यौँ, काटेर यसरी यसलाई सिलायौँ, यसरी सिलायौँ। अनि त्यसपछि दुवैतिर सिलाइसकेपछि यो यहाँ सिलियो, यहाँनिर नाक बस्ने ठाउँ भयो। अनि त्यसपछि हामीले यसलाई यसरी अनुहारमा यसरी लगायौँ, यसरी लगायौँ। यो लगाएपछि अब बाहिर गइयो, बाहिरबाट आयो, ठ्याक्क लाएर धोएर राखिदियो। अब हेर्नुहोस्, यो मैले बनाएको छु। यो अर्को एउटा यो पहिला यो खाता खोज्दै थिएँ, खाता खोज्दा खोज्दा भेटिएन। अनि घरमै भएको कपडाले टी सर्टलाई काटेर दुईतिर जोडेर यो हरियो बनाएको। यो इलास्टिक चाहिँ छुट्टै किनेर ल्याउनु पर्यो दिदी? यो छुट्टै किनेर ल्याउने, यो इलास्टिक, यो स्विङ इलास्टिक भन्छ यसलाई, छुट्टै किनेर ल्याउने। अनि यो चाहिँ यो अर्कै नेपालबाट एउटा कपडा ल्याएको थिएँ, त्यो पूजाआजामा चाहिन्छ भनेर, चोखो कपडा। अनि त्यसको अर्को बनाएँ, यो बनाएँ, यसरी लगाएँ। अनि हामी दिनदिनै धुन्छौँ। म यो चाहिँ मेरो अनुहार सानो हुनाले मैले चाहिँ यो ठ्याक्क आफ्नो लागि बनाएको। यो अघिको चाहिँ श्रीमानको लागि, यो चाहिँ ठ्याक्क आफ्नो लागि बनाएको। यसरी हामीले मास्क चाहिँ घरमै बनाएर, घरमै यो चाहिँ श्रीमानले धुँदा धुँदा यो खुइलिसक्यो, उहाँको साइज हो यो, यहाँ चाहिँ यो चाहिँ खुइलिसक्यो यो हाम्रो। यसरी हामीले मास्क लगायौँ भने कमसे कम एनएचएसले पनि भनिसकेको छ, मास्क लगायो भने आफूमा भएको ब्याक्टेरिया बाहिर जाँदैन। जसले कि हामीले घरमा बसेर प्रोटेक्ट एनएचएस, स्टे होम भनिरहेछ, प्रोटेक्ट लाइफ्स भनिरहेछ, त्यस्तै आफूमा भएको ब्याक्टेरियालाई अरूमा सर्नबाट बचाइन्छ। यो घरमै बनाउँदा लगभग चाहिँ डेलिभरी आउनु, पसल जानु पनि परेन। र अर्को कुरा, लगभग चाहिँ यसको सरदर तपाईँ आफै बनाइरहँदा कति जति पैसा पर्न आयो? सस्तो पनि पर्यो होला नि दिदी हो? अब यो एउटा मास्क बनाउँदाखेरि लगभग यहाँको 10 पैसा जति पर्छ। हामीले बाहिर झन्डै 50 पेनी खर्च गर्नुपर्छ। युके को 50 पेनी पर्दैन, युकेकै 10 पेनी जति पर्छ। किनभने यसको यो जुन इलास्टिक किनेर ल्याएको छु नि, यसमा पैसै हेर्ने होला 1.50 भनेको छ। 1.50। अब अहिले मैले 10 वटा जति मास्क त बनाइसकेँ यसबाट, भनेपछि यसबाट अर्को 10 वटा पनि बन्छ। यो रोग लागेको नलागेको सबैले लगाएर हिँड्दा एक आपसमा मुखको सासबाट फेर्ने चाहिँ जुन हाम्रो सास प्रसारणबाट हुने जुन रोग छ त्यो सर्दैन भनेर यो मास्क लगाउनु पर्ने हो। अब मेरो व्यक्तिगत सोचाइ के छ भने, यो मास्कले अब 100% काम नगरे पनि केही प्रतिशत त काम गर्ला नि, मेरो सोचाइ त्यो हो। त्यसकारण आफूमै छ भने, किनभने यो एउटा यस्तो खतरनाक भाइरस हो जुन कि अदृश्य छ र कति दिनसम्म त थाहा पनि हुँदैन, कतिसम्म त यसको सिम्टमै हुँदैन। त्यसकारण यो एउटा मास्क लगाएर के बिग्रिने त होइन र बनाउन पनि गाह्रो छैन। एनएचएसले भनिरहेछ उनीहरूलाई नपुग्ला भनेर यहाँ सरकारी तौरले यहाँ सबैलाई गर्न लगाऊ भनिरहेको छैन। बारम्बार पत्रकारहरूले त्यही प्रश्न सोधिरहेछ होइन। म्याट ह्यानककलाई सोधिरहेछ त्यो प्रश्न, किन मास्कलाई खुलासा नगरेको। साइन्टिस्टहरूलाई सोधिरहेछ, साइन्टिस्टहरूले यसले आफूलाई सर्नबाट बचाउँदैन, यसले चाहिँ आफूमा भएको भाइरसलाई जान दिँदैन। तर हाम्रो त स्टे होम भनेको त्यही त हो नि, अरूको आफूलाई नसरोस् भनेर होइन त।
त्यसकारण यो मास्क लगायो भने त जसको भाइरस छ त्यसले यसलाई त अरूलाई सार्न दिने भएन नि त, किनभने भाइरस त कपडामै गएर बस्छ नि। मास्क लगाउनु पर्छ भन्ने दिदीको भनाइ हो, मेरो सोचाइ हो। हजुर, कि मास्क एउटा लगाएर बाहिर गएर केही बिग्रिँदैन, कृपया सबैले एउटा एउटा मास्क बनाऊ र घरमै एउटा किन बनाउने, 10 वटा बनाए भइहाल्यो नि। 2-4 वटा लगाउने, 2-4 वटा धुने, सुक्दै गर्छ, इस्त्री गर्दै गर्ने, लगाउँदै गर्ने। यदि बेलायतको ग्रिनफोर्ड, नर्थोल, ह्यारो वरिपरि इभन एयरपोर्टको नजिक कोही हुनुहुन्छ र उहाँ मास्क नपाएर चाहिँ बाहिर निस्किनलाई बजारमा किन्दा पनि पाएन भने के दिदीसँग टेलिफोन गरेर केही मास्क लिन सकिन्छ? मसँग आएर सित्तैमा फ्रीमा लिएर गए हुन्छ, तर मलाई बनाउनको लागि अलिकति टाइम दिनुपर्छ है। दिदी मलाई यतिवटा मास्क चाहियो, बनाइदिनुहोस् भन्नुपर्छ। म भन्छु तिमीसँग खाता छ भने लिएर आऊ, म बनाइदिन्छु। हिजो हरिकेशी, हाम्रो हरिकेशी हुनुहुन्छ नि, उहाँले दिनुभयो एउटा खाता, मलाई दिनुभयो। उहाँको लागि मैले आज मास्क बनाइदिइसकेँ। अब लगेर अहिले यो हाम्रो कार्यक्रम सकिएपछि म उहाँलाई लगिदिन्छु। अहिले धेरै साथीहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, विशेष गरेर ज्ञानमूलक कार्यक्रम रहेको छ आज। धेरै साहित्यका कुराहरू पनि छैनन्, धेरै राजनीतिका कुराहरू पनि छैनन्। मास्क कसरी लाउने, किन लाउनु पर्छ भनेर एकजना सिनियर वुमेन एसोसिएसन युकेकी अध्यक्ष आरती श्रेष्ठज्यूसँग हामी छोटो कुराकानी गर्न पुगेका छौँ। कस्तो छ त अब यो मास्कको कुरालाई लगभग यति नै भए काफी पुग्छ होला। दिदी अरू केही भन्नु छ मास्कको विषयमा? मास्कको विषयमा त अब खास केही भन्नु छैन, किनभने खास केही छँदा पनि छैन, यति मात्रै हो। बाहिर जाँदाखेरि एउटा आफ्नै घरमा बनाएर लगाएर गयो भने चाहिँ कमसे कम केही मात्रामा अरूलाई सारिँदैन। त्यति हो, धन्यवाद। अब मैले धेरै यहाँसँग पछिल्लो क्रममा कुराकानी गर्ने क्रममा टेलिफोनमा यो अहिले यति बेला लकडाउनको कुरालाई मात्रै नजोडेर विगतमा पनि योगा गर्नुपर्छ, शारीरिक व्यायाम गर्नुपर्छ भनेर बिहान मोर्निङ वक गर्ने त हामी नेपालदेखि नै अथवा बचपनदेखि नै जानेको कुराहरू थियो। तर नियमित चाहिँ यो योगा गर्नुपर्छ भनेर अहिले तपाईँको यो समयमा पनि तपाईँ दैनिक योगा गरिरहनु भएको हुन्छ। यो विषयमा अलिकति जानकारी दिनुहोस् न दिदी। योगा किन गर्ने, तपाईहरुले नगर्दा के हुन्छ, गर्दा के हुन्छ, गरेर चाहिँ हामीलाई कतिको सन्तोष मिल्छ, कसरी गर्ने, केही तरिकाहरू सिकाइदिनुस् न। योग भन्ने कुरा कस्तो हो भने सबै कुरालाई जोडिराख्ने। योग भनेको त हामीलाई थाहा छ नि सबैलाई है। योग भनेको त्यही हो, हाम्रो जुन शरीरको सबै इन्द्रियहरू छ त्यसलाई जोडेर राख्ने। अनि त्यसमा सबभन्दा पहिला के हुन्छ भने हामीले सोच्नु पर्छ। हाम्रो माइन्ड भनेको हाम्रो दिमाग, अनि हाम्रो आत्मा, सोल र हाम्रो सम्पूर्ण बडी भनेको शरीर, यो यसको योग हो। त्यसकारण यो योगा भनेको कस्तो भने हामीलाई कुनै बाहिर जानुपर्ने, कुनै पार्कमा जानुपर्ने, कहीँ जानु पर्दैन। यो एक किसिमको ध्यान हो। यो ध्यान एउटा कस्तो हो भने एउटा त हामीले मेडिटेसन गर्छौँ, बसेर आफ्नो बारेमा सोच्ने, त्यो एउटा मेडिटेसन गर्छौँ। अर्को कुरा के भने हाथा योगा, जुन कि हामीले फिजिकली गर्छौँ, यो चाहिँ सर्ट अफ एक्सर्साइज हो। यसको ज्ञान मलाई कहाँबाट पाइयो भने म भर्खर बिहा गरेर आएपछि मेरो जेठाजुले योगा गर्नुहुन्थ्यो। अनि 2-4 चोटि दाइले भन्नुभयो योगा चाहिँ एकदम राम्रो चिज हो आरती, योगा गर्यो भने शरीरलाई पनि, दिमागलाई पनि, आत्मालाई पनि शान्ति हुन्छ भनेर। अनि त्यसपछि मेरो एज धेरै भएको थिएन त्यतिखेर है। अनि एकजना बम्बेबाट गुरु आउनु भएको थियो, त्यहाँ रोयल नेपाली एयरलाइनको तल त्यहाँ योगा क्लास हुन्थ्यो, त्यहाँ मैले योगाको क्लास लिएर मलाई खुब मन पर्यो योगा। किनभने योगा गरेपछि यति शान्ति आनन्द हुँदो रहेछ र त्यसको लागि बाहिर पनि जानु नपर्ने, त्यसको लागि धेरै ठाउँ पनि नचाहिने। अब गार्डन छ भने त गार्डनमा खुला हावामा एकदम राम्रो,
छैन भने यो कोठैमा पनि गर्न सकिन्छ। र अहिले यो लकडाउनको बेलामा त यो त सुनमा सुगन्ध, किनभने यसको लागि बाहिर जानै पर्दैन। आफ्नो गार्डनमा बस्यो, मजाले योगा गर्यो, त्यसले गरेर शारीरिक व्यायाम पनि हुन्छ र मानसिक जुन यस्तो मानसिक रोगहरू, चिन्ताहरू, अब कहिले खुल्ला के होला भन्ने जुन सबै कुराहरू जुन मस्तिष्कमा आइरहेको हुन्छ त्यसबाट पनि बचिन्छ। त्यसकारण सबैलाई म भन्छु योगा चाहिँ एउटा आफ्नो लागि, सबै कुरा अरूको लागि गरिन्छ, तर यो योगा चाहिँ एउटा आफ्नो लागि गरिन्छ, किनभने यो एउटा शरीरको योग हो। मस्तिष्क, आत्मा र शरीर यो तीनटा चिजको योग भएको हुनाले हामी भन्छौँ नि सबभन्दा ठुलो कुरा के हो? स्वास्थ्य हो। तपाईको स्वास्थ्य भएन भने तपाईसँग सम्पत्ति भएर के गर्ने, सुनको गाडी भएर के गर्ने? सबभन्दा ठुलो स्वास्थ्य हो। हेल्थ इज वेल्थ। त्यसकारण स्वस्थ रहनको लागि म चाहिँ एकदमै सबैलाई एउटा अनुरोध गर्छु कि योग विद्या चाहिँ आफ्नो लागि गर्नुहोस्। यो तपाईबाट कसैले छिन्न सक्ने कुनै कुरा होइन र स्वस्थ रहनुहोस्। यो चाहिँ मेरो अनुरोध छ, सबैलाई अनुरोध छ। दिदी, यो योगा गर्दा खानपिनमा के कुरामा ध्यान दिनुपर्छ त्यो पनि एउटा केही बताइदिनुहुन्छ टिप्स? अब योगा गर्दाखेरि के भने योगाले हामीले ध्यान दिने होइन, योगाले हामीलाई बनाउँछ। जस्तो तपाईको शरीरमा योगिक फिलिङ छ भने तपाईलाई त्यो दिमागबाट तपाईको शरीरमा त्यो मेसेज जान्छ, यो गर भनेर। जस्तो हामी भन्छौँ नि, हामीलाई याद होला रामायणमा के अरे मर्ने बेलामा रावणले लक्ष्मणलाई 3टा कुरा उसले भनेको थियो। अब म मर्न लाएँ, म 3टा कुरा मैले जुन मेरो जीवनमा मैले ध्यान दिन त्यो कुरा चाहिँ म तिमीलाई भन्छु भनेपछि त्यो बेलामा रावणले लक्ष्मणलाई भन्नुभयो एउटा कुरा त आफ्नो दुश्मनलाई कहिले पनि कमजोर नसम्झिनु। दोस्रो कुरा, आफ्नो जुन सिक्रेट छ त्यो कसैलाई पनि नभन्नु। तेस्रो कुरा, दिमागमा नराम्रो कुरा आएको छ भने त्यसलाई सकेसम्म पन्छाउनु र राम्रो कुरा आएको छ भने त्यसलाई चाहिँ जति छिटो हुन्छ त्यसलाई गरिहाल्नु, त्यसलाई नपन्छाउनु। त्यसकारण हामीले पनि यो जुन योगा छ, योगाले हामीलाई नराम्रो कुराबाट बचाउँछ। किनभने योग विद्याले शरीरलाई चाहिँ यो नखा भनेर योगाले नै हामीलाई रोक्छ। त्यसकारण योगिक दिमाग भएको मान्छेहरूले सकेसम्म नराम्रो कुरालाई सधैँ टाल्छ, राम्रो कुरालाई सधैँ अपनाउँछ। यसका मतलब यो विशेष गरेर कुन समयमा गर्दा ठिक हुन्छ दिदी? बिहानको समयमा, साँझको समयमा, अथवा खाना खाएपछि अथवा नखाँदै कस्तो अवस्थामा गर्न सकिन्छ? सक्यो भने बिहान गर्ने, किनभने योगाको लागि शुद्ध शरीर चाहिन्छ। सट्ठ लाएर नुहाउने, मनतातो पानीले नुहाउने अनि योगा गर्ने, शुद्ध शरीर। अनि अब आफूलाई बिहान अब यही हो होडबाजी, सबै यही हो, अफिस जानुपर्ने, यताउता सबै अब दौडादौड सबै गर्नुपर्ने हो भने योगालाई बेलुका गरे पनि हुन्छ। बेलुका कहिले भने खाना र योगाको बिचमा 6 घण्टाको फरक हुनुपर्छ। किनभने पेटमा धेरै खाना भयो भने योगा गर्न, स्पेशली यो हाथा योगा गर्न चाहिँ गाह्रो हुन्छ। मेडिटेसन चाहिँ जहाँ गरे पनि हुन्छ, अफिसको कुर्सीमा बसेर गरे पनि हुन्छ। तर हामीले यो हाथा योगा गर्ने हो भने 6 घण्टाको ग्याप हुनुपर्छ खाना र योगाको बिचमा। बेलुका गरे पनि हुन्छ, त्यसले कुनै हानि पुर्याउँदैन। यो दिदीले कति वर्षदेखि आफूलाई स्वास्थ्य राख्दै यो योगा गर्दै आउनु भएको थियो?
योगा त मैले अब जाने बुझेदेखि हो कि मैले योगा जवानी गरेको त भइसकेपछि हो कि अब अथवा गर्लफ्रेन्ड बॉयफ्रेन्ड भएको बेलामा स्वास्थ्य राम्रो देखाएर चिटिक्क पर्नलाई बन्नु भएको हो कि? त्यो त्यो कोही त्यस्तो कुनै लाइफमा त्यस्तो कुनै मौकै आएन के। हजुर कसैले आफूलाई मन पराउला, कसैले आफूले मन पराउला, यो गर्नु पर्ला उ गर्नु पर्ला भन्ने जीवनमा कहिले त्यस्तो मौकै आएन। के भयो भने अब इन्टरकास्ट बिहा भएको हुनाले नेचुरली अब लभ भएरै बिहा भएको हो होइन, परिवारको डिसअग्रिमेन्टको बावजुद पनि। तर बिहा गरेर मैले बिहा कस्तो परिवारमा गरेँ भने एउटा नेवारी फ्यामिलीमा गरेँ, त्यो पनि लोकल नेवार। त्यहाँ गर्नको लागि सुरुमा स्ट्रगल धेरै हुन्छ भन्ने साथीभाइहरूले पनि भने, नेवारले कहाँ बिहा गर्न लगाएको छेत्रीको छोरी भन्थे पनि भने। तर कुरा के भयो भने मैले बिहा गरेपछि आफूलाई मैले सोचेँ कि अब मेरो पछाडि नहेरौँ, अगाडि जाउँ भनेपछि म आफूलाई कहिले पनि सोचिनँ कि म छेत्री फ्यामिलीमा जन्मेको, मलाई चाहिँ अब नेवारी यो ऊ भन्ने सम्झिनँ। मैले टोटली आफूलाई त्यसैमा ढालिदिएँ, त्यही कल्चर सिक्दै गएँ, त्यही खानामा जोड दिँदै गएँ। परिवारसँग पनि यति घुलमिल भयो, यति मेलमिलाप भयो। दाईहरूले त एकदम, जेठाजुहरूले त एकदम छोरी जस्तै मान्न थाल्नुभयो। त्यसमाथि पनि मेरो सासू त मेरो देउता, उहाँले मलाई यसरी सबै कुरा सिकाएर लैजानु भयो कि अब त्यो त सायद म उहाँको ऋण त, आमाको ऋण तिरुला, तर उहाँको ऋण त मैले म बाँचुन्जेलसम्म के मरेर पनि तिर्न सक्दिनँ। तपाईँ त्यति बेला जति बेला एकदमै नक्कली जवानी हुनुहुन्थ्यो, तपाईँको श्रीमान रत्न श्रेष्ठ जो नेपाल एयरलाइन्सको पाइलट हुनुहुन्थ्यो, तत्कालीन नेपालदेखि डाइरेक्ट बेलायतको एउटा ठुलो विमान बोकेर लिएर आउनुहुन्थ्यो। यतिखेर तपाईँले त्यो छोटो बताइदिनुहोस् न, त्यो जीवनको सुरुवात, जीवन कस्तो रह्यो थियो तपाईँको? पाइलटकी श्रीमती हुँदा कतिको चाहिँ छाती फुलेको थियो तपाईँको? म त यौगिक उसको मान्छे हो है। म कस्तो भने हिजो यति ठुलो मान्छे थिएँ, आज यति सानो मान्छे भएँ, भोलि कस्तो होला भन्ने त्यो फिलिङ मेरो हुँदैन के। म पहिले जस्तो थिएँ अहिले पनि त्यस्तै छु। मेरो साथीहरूले सबैले भन्छन्, सबैजना बिहा गरेर चेन्ज हुन्छ, त कहिले पनि फरक भइनस् नि। म एउटा उदाहरण म दिन्छु शिव भाइलाई। हामीहरू एकचोटि मेरो यस्तै इन्टरकास्ट बिहा गर्ने साथीहरू, एकजना साथीको फादर चाहिँ त्यतिखेर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, तुलसी गिरी उहाँको नाम हो, अहिले त स्वर्गीय भइसक्नु, उहाँ हुनुहुन्थ्यो। अनि म अनि मेरो अर्को एकजना साथी थियो, हामी 4-5 जना सबै इन्टरकास्ट बिहा गर्नेहरू एउटा रेस्टुरेन्टमा खान गयौँ। खाना जाँदाखेरि 4 जना साथीहरूले चुरोट खाए, म एक्लैले चुरोट खाइनँ, किनभने मैले कहिले खाएकै छैन र मेरो बुवा चाहिँ एकदम त्यो स्मोकिङको अगेन्स्टको। र कुनै दिन पनि श्रीमानले चुरोट खानुहुन्थ्यो, त्यसमा पनि म एकदम रिसाउँथेँ। अहिले त खानुहुन्न, तर त्यो बेलामा म रिसाउँथेँ। त्यो बेलामा पनि मेरो कुनै किसिमको नेचरमा फरक आएन र अहिले पनि आउँदैन। म आफूभन्दा ठुलोलाई जहिले पनि मान इज्जत सम्मान गरेर बोल्छु, आफूभन्दा सानोलाई माया गर्छु। साथीभाइसँग मेरो 99% मेरो कुनै किसिमको ऊ छैन। हजुर बेलायत आएको कति वर्ष भएछ? बेलायत आएको त्यस्तै भयो होला, 22-23 वर्ष जति भयो होला। पहिला त उहाँको फ्लाइट हुँदाखेरि अब हामीहरू आउँथ्यौँ, उहाँले जहाज लिएर आउनुहुन्थ्यो यहाँ डी चेकको लागि। फेरि उहाँ इन्स्ट्रक्टर पाइलट पनि हुनुहुन्थ्यो, त्यसकारण लिएर आउनुहुन्थ्यो। हामी अब ठुल्ठुलो होटेलहरूमा बस्थ्यौँ, अलाउन्सहरू आउँथ्यो। अब साथीभाइहरू, म पहिला एम्बेसीहरूमा 2टा एम्बेसीमा काम गर्थेँ, ब्रिटिस एम्बेसी र अमेरिकन एम्बेसीमा। अमेरिकन एम्बेसीमा फुल टाइम, ब्रिटिस एम्बेसीमा चाहिँ 3 घन्टा मात्रै गर्थेँ। त्यसकारण अब आइरहन्थ्यो यहाँ, साथीभाइहरू थिए यहाँ। उहाँ फेरि ठुलो जहाज चलाउँदा डेनभर पनि गइरहन्थ्यो, गइरहेको थियौँ त्यहाँ। त्यो बेलामा जस्तो थियो मेरो नेचर, जस्तो म थिएँ, म आज पनि त्यस्तै छु। दिदी अहिले टेक्नोलोजीले यस्तो फड्को मारेको छ कि तपाईँ
तपाईँको घरमै लकडाउन भित्रैबाट हामीसँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको छ। धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र अहिलेको यस्तो टेक्नोलोजी छ जुन जमानामा चाहिँ यहाँको श्रीमान नेपाल एयरलाइन्सको क्याप्टेन हुनुहुन्थ्यो र नेपालदेखि बेलायतको फ्लाइटमा धेरै मान्छेहरू लिएर आउनुहुन्थ्यो होइन। अहिले त्यो सुविधा छैन, हुनुपर्ने अहिले थियो तर छैन। र मैले एकपटक रत्न श्रेष्ठज्यूलाई अनुरोध पनि गरेँ, हजुर एकपटक हामीसँग कि क्याप्टेन आरएनएसीको चलाउने को होला भनेर मान्छेहरूलाई कस्तो थियो त्यो अवस्था भन्न जान्न अलिकति कौतूहलता भएको हुनसक्छ, एकपटक हामीसँग कुरा गरौँ न भनेर मैले उहाँसँग भनेको। भयो बाबु भन्नुभयो, तर एकपटक हामी चाहिँ उहाँलाई भेट्न चाहन्छौँ है हजुर। म शिवबाईको रिक्वेस्ट म उहाँलाई लगिदिन्छु, उहाँलाई म भनिदिन्छु यस्तो एकचोटि भन न नेसनल टेलिभिजनमा बसेर एकचोटि एयरलाइनको बारेमा म उहाँलाई त्यो समाचार उहाँसम्म म पुर्याइदिन्छु। आशा छ उहाँले सायद मान्नु पनि हुन्छ होला। हामी उहाँका यो लकडाउनमा कम अनुभव शेयर गरिदिनु भयो भने कतिपय अहिले म उहाँसँग पुर्याइदिन्छु। तर उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने भेरी सिम्पल म्यान के उहाँलाई कहिले पनि म ठुलो मान्छे, म पाइलट, म यहाँ उहाँ भन्ने कहिले पनि उहाँको नेचरमा पनि थिएन। सायद हुनसक्छ मैले त्यही भएर उहाँलाई बिहा गरेको पनि हुनसक्छ, किनभने त्यो नेचर उहाँको छँदै छैन। इज अ भेरी सिम्पल पर्सन, यति साधारण किसिमको मान्छे हुनुहुन्छ। उहाँको एउटै अवगुण के छ भने अलिकति झस्याङ्ग रिसाउने के झडङ्ग रिसाउने तर त्यो के छ भने परिवारलाई पनि त्यो बानी परिसकेको छ। उहाँको सबभन्दा तपाईलाई फकाउने चाहिँ के छ बानी? फकाउने बानी त अब खै फकाउनै परेन कहिले पनि। पहिला अब बिहा गरिहालियो है। हजुर फकाउने त अब के फकाउने बानी भन्नु एकअर्कालाई। हँसाउने दुईटा चाहिँ नेगेटिभ पोजिटिभ दुईटै हुन्छ नि गुण, त्यो मध्येको उहाँको चाहिँ के बानी भने अब कुनै कुरामा बसिरह्यो भने अब त्यो बानी छोरामा पनि छ, काउकुती लाउने बानी के आएर यसरी झस्काइदिने बानी। क्याप्टेन साहबसँग हामी एक दिन फेरि पुनः लाइभमा जोडिने छौँ। क्याप्टेन साहबलाई पनि धेरै धेरै सम्झिएका छौँ आज यो लाइभ प्रसारणबाट भनिदिनु होला दिदी। र उहाँले पनि यदि हेरिरहनु भएको छ क्याप्टेन रत्न श्रेष्ठज्यूलाई भने धेरै नमस्कार छ हाम्रो लन्डन न्युजको तर्फबाट पनि दिदी। म अवश्य यो समाचार उहाँसँग पुर्याइदिन्छु शिव भाइ। विशेष गरेर हामी योगाको बारेमा पनि कुरा गऱ्यौँ, त्यसपछि मास्क कसरी लाउने, यो कोरोनाबाट बच्नको लागि के सावधानी अपनाउने, तातो पानी खाने, अदुवा खाने, बेसार खाने, विभिन्न कुराहरू पनि नेपाली कुराहरू भइरहेका छन्। तपाईँ एकजना समाजको लागि केही गरौँ भन्ने उद्देश्यले केही कार्यक्रमहरू गर्दा पनि एउटा विधि पुर्याएर विभिन्न ठाउँमा नेपाली डायस्पोरामा दूतावासमा होस् अथवा यहाँको पार्लियामेन्टमा होस् विभिन्न कार्यक्रमहरू गरेर नेपालको दुःख पाएको बच्चाहरूलाई अटिजम केयर मार्फत बच्चाहरूको सेवामा समर्पित हुनुहुन्छ। पटक पटक नेपाल जाँदाखेरि पनि यहाँले केही न केही डोनेसन उठाएर अथवा आफ्नै पकेटबाट पनि दिँदै आउँदै गर्नु भएको छ। यो अटिजम केयरको बारेमा छोटो बताइदिनुहोस् न दिदी। अटिजम केयर भनेको अब एउटा बच्चामा हुने एउटा डिसेबिलिटीमा लिन्छ अहिले, जुन कि अलिकति अटिजम भनेको विभिन्न किसिमको हुन्छ। अब कसैमा चाहिँ एकदम नबोल्ने हुन्छ, कसैको अलिकति बानी कस्तो हुन्छ भने बिस्तारै सिक्ने, विभिन्न किसिमको अटिजम हुन्छ। तर अहिले अटिजमको के छ भने यो देशमा त धेरै अवेरनेस छ, नेपालमा छैन। किनभने नेपालमा आमा बाउलाई नै थाहा छैन अटिजम भनेको के हो। त्यही भएर हाम्रो एकजना डाक्टर हुनुहुन्छ कपिन्द्र अमात्य र उहाँको श्रीमती डाक्टर सुनिता अमात्य, उहाँहरूको बच्चा पनि अटिस्टिक छ। उहाँहरूले चाहिँ एउटा संस्था खोल्नु भएको छ, त्यसमा म एकदम नजिकैबाट आबद्ध छु। अनि हामीहरूले के गर्छौँ आफूले सकेको सहयोग अब भयो भने हामी यहाँ च्यारिटी गरेर अलिकति सहयोग जति पैसा उठ्छ त्यसलाई हामी उहाँलाई लगेर दिन्छौँ।
भएन भने म चाहिँ आफ्नै तर्फबाट पनि सानोतिनो जस्तो अब डिनर पार्टी गऱ्यो अनि ल साथीहरू अब अटिजमलाई केही दिनु छ भने यो बक्समा हालिदेऊ भन्यो अनि म आफैले त्यो पैसा चलाउँदिनँ। सम्बन्धित अर्को कोही त्यो डिनरमा छ भने उसलाई जिम्मा दिन्छु, उसलाई भन्छु ल यो पैसा तिम्रो निगरानीमा राख है। राखेपछि अनि हामीहरू सँगै गएर नेपालमा त्यहाँ डाक्टर अमात्यलाई बोलाएर हामी 2-4 जना अरू पनि पहिला यहाँ हाम्रो हुनुहुन्थ्यो एम्बेसीको एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ डिसिएम हुनुहुन्थ्यो यहाँ, उहाँको नाम चाहिँ तेजेन्द्र बहादुर छेत्री हो। अनि उहाँले चाहिँ तेजबहादुर छेत्री, सरी तेजबहादुर छेत्री हो। उहाँले चाहिँ आएर पनि हामीलाई सहयोग गर्नुहुन्छ, बसिदिनुहुन्छ, पार्टिसिपेट गरिदिनुहुन्छ। अनि त्यसरी हामीले सकेसम्म हामीले जे सक्छौँ आफ्नो तर्फबाट हामीले, मैले पार्लियामेन्टमा पनि त्यसको लागि प्रोग्राम गरेँ, जुन कि अब सायद अब भन्न पनि अलिकति अप्ठ्यारो लाग्छ, किनभने अहिलेसम्ममा ब्रिटिस पार्लियामेन्टमा यस्तो किसिमको, हाउस अफ कमन्समा यस्तो किसिमको के अरे प्रोग्राम कुनै पनि नेपालीले गरेको थिएन। नगर्ने कारण पनि हुन सक्छ, किनभने धेरै प्रोसेसहरू छ त्यसको, धेरै नै लामो प्रोसेस छ। एक त कोही आफूले चिनेको एमपी हुनु पर्यो, फेरि पहिला अपफ्रन्ट पैसा तिर्नु पर्यो, फेरि त्यसको सबै नियमहरू पुरा गर्नु पर्यो, त्यो सबै नियमहरू छ। त्यसको लागि त्यो नियम पुर्याउँदै पनि सायद सकिँदैन होला, तर जे होस् मैले आँट गरेर सक्सेस पनि भयो, पैसा पनि उठ्यो, हामीले नेपालमा लगेर पैसा ह्यान्डओभर पनि गर्यौँ। यस्तै गरी संसद भवनमै तपाईँले च्यारिटीको कार्यक्रम गर्नु अथवा बाहिर नेपाली रेस्टुरेन्टमा अथवा नेपाली ब्याङ्केटिङ हलतिर गर्नु त्यहाँ अलिक कम्फोर्टेबल हुने हो कि अथवा ठुलो ठाउँमा गऱ्यो भने धेरै पैसा उठ्छ भन्ने हो कि के हो खास दिदी? होइन, त्यहाँ गरेको एउटा कारण के थियो भने मैले अब यो वुमेन काउन्सिलकोहरू यताउता अरूहरूलाई पनि बोलाइरहेको थिएँ, जहाँ कि धेरै जसो हाम्रो साथीहरू अर्को काउन्सिलबाट आउनेहरू, उनीहरू फिवाकोहरू, उनीहरूको कस्तो भने उनीहरू एउटा ठाउँ पनि हेर्छन् के कस्तो ठाउँबाट निम्तो आएको छ, किनभने हाम्रो ठुलो ठुलो डोनेसन दिने त उनीहरू नै हुन्। अनि उनीहरूले यो ठाउँ अब ठाउँ अलि ठिक्कको छैन, यस्तो रेस्टुरेन्टमा छ भने उनीहरू जाँदैनन् के। त्यही भएर मैले एउटा आँटै के गरेँ भने त्यही भएका ब्यारोनेसहरूलाई तिनीहरूलाई बोलाएर त्यो प्रोग्राम चाहिँ अब हाउस अफ कमन्समै गर्दाखेरि त अब सबैजना आउँछन् नि ठुलो ठाउँ भनेर, अब त्यो अब टप क्लासका जसले कि हामीलाई पछिसम्म डोनेसन दिइराख्छ। त्यसकारण त्यो एउटा आशले कि हाम्रो होस्, हाम्रो देशकोमा पनि अटिजम केही भइरहेछ, हामीले पनि केही गरिरहेछौँ, त्यहाँका मान्छेहरू पनि सिकिरहेछन्, त्यहाँका मान्छेहरूले पनि यसको बारेमा सोचिरहेछन् भनेर त्यो सोचाइ लिएर यो एउटा नयाँ किसिमको सोचाइले मैले यो प्रोग्राम गरेको हो। त्यहाँ तपाईँ यो समाज सेवा गरिरहँदा कतिको आत्मसन्तोष हुनुहुन्छ? समाज सेवा गर्दाखेरि त त्यो जस्तो ठुलो सन्तोष त केहीमा पनि हुँदैन। तर कतिपय ठाउँमा समाज सेवाका नाममा गरिएका च्यारिटी अथवा सङ्घ संस्थाले गर्ने यो बार्बिक्यू अथवा विभिन्न वार्षिक कार्यक्रमहरू र कुनै एउटा प्रपोजल लिएर गरेको कार्यक्रमको उठेको पैसा यतै सकाइदिने, नेपालतिर नपठाउने गरेका केही कुराहरू पनि आउने गर्छन्। यस्तालाई के भन्नुहुन्छ दिदी? यस्तो गर्दा सन्तोष हुँदैन होला? किन सन्तोष मानेर त्यस्तो गर्नुपर्ने हो? शिव भाइ, यो भनेको एउटा घृणित काम हो के। मैले अघि नै भने नि, रावणले मर्ने बेलामा जुन लक्ष्मणलाई भन्यो कि हामीले चाहिँ नराम्रो कुरा, कुनै कुरा नराम्रो कुरा गर्दैछौँ भने नराम्रो कुरालाई सकेसम्म टाल्नुपर्छ र राम्रो कुरालाई सकेसम्म छिटो गर्नुपर्छ। यो एउटा त्यही प्रवृत्ति हो के। च्यारिटीको नाममा आफ्नो खल्तीमा पैसा हाल्ने, एउटा जुन मान्छेलाई चाहिन्छ, जो कि इन निड छ, त्यसको काँधमाथि चढेर आफूले बन्दुक हान्ने,
ह्यात तेरिका त्यो त म सोच्न पनि सक्दिनँ। किनभने हामीले मान्छेले पैसा कमाएर के गर्छ शिव भाइ? कति पैसा कमाइन्छ? घर कतिवटा? 10वटा घरमा 10वटा घर छ भने एकैचोटि त्यो 10वटा घरमा बस्न सकिन्छ त? आखिर जाने बाटो त त्यही हो हामी सबैको। संसारमा कुनै पनि कुरा निश्चित छैन भन्ने हो भने मृत्यु त निश्चित छ। तिमी 100 वर्ष चाहे बाँच, चाहे तिमी 110 वर्ष बाँच, तिमी त गइहाल्छौ। तर यस्तो घृणित काम गरेर पनि कहीँ पैसा कमाउनु हुन्छ? म त त्यसको त म घोर विरोध गर्छु र म यसैले सोच्छु कि यो जस्तो दुर्भाग्यको कुरा केही पनि होइन। एउटा सानो जे भए पनि च्यारिटीको नाममा गरेर कसैको घाउमा मलाम लाउन सकियो भने आत्मसन्तोष हो। त्यो जस्तो ठुलो आत्मसन्तोष केही पनि होइन। कतिजना बच्चा बच्चीहरूलाई हेरिरहनु भएको छ हजुरहरूले? यो अटिजम केयर नेपालको कुन ठाउँमा छ यसो छोटो 2 मिनेटमा भनिदिनुहोस्, त्यसपछि हामी लगभग कार्यक्रम 40 मिनेट हामी बोलिसकेका छौँ दिदी। अटिजम केयरको पहिला त गैरीधारामा थियो, तर अहिले भाडाहरू धेरै बढाउँदै गयो। अनि अहिले चाहिँ हरिसिद्धिमा छ। अहिले उहाँहरूले जग्गा किनिराख्नु भएछ। अनि अहिले हामीले पनि सकेसम्म बिस्तारै बिस्तारै क्रिसमस एउटा सानो आफ्ना साथीभाइ इष्टमित्र छरछिमेक दाजुभाइहरू एकदमै आत्मीय दाजुभाइहरू बोलाएर क्रिसमसको शुभकामना साटासाट गर्ने एउटा कार्यक्रममा पनि तपाईँहरूले केही रकम जम्मा गरेर यो अटिजमलाई हस्तान्तरण गर्न नेपाल आफै पुग्नु भएको थियो नि दिदी? हो, म र सेनेसिटर राजु थापा हामीहरू त्यहाँ गयौँ। अनि त्यहाँ गएर हामीले एउटा कार्यक्रम त्यहाँ गऱ्यौँ, जसलाई कि स्पोन्सर हाम्रो योगेश्वर अमात्यले गर्नुभएको थियो। उहाँले स्पोन्सर गर्नुभएको थियो। अनि त्यो कार्यक्रममा तेजबहादुर छेत्री, उहाँको श्रीमती, उहाँहरू आउनुभएको थियो। डाक्टर कपिन्द्र आउनुभएको थियो। अनि 3-4 जना अरूहरू पनि थिए। अनि त्यो रकम चाहिँ राजु थापाको निगरानीमा थियो। अनि सेनेसिटर राजु थापाले चाहिँ आफ्नो हातबाट, किनभने पैसा मैले मेरो निगरानीमा म कहिले पनि राख्दिनँ। किनभने च्यारिटीको कुरा कस्तो हुन्छ भने फन्ड भन्ने कुरा अर्गनाइजरले राख्नु हुँदैन के। त्यसको लागि एउटा छुट्टै कमिटी राख्नुपर्छ, ओभरअल आफूले हेर्ने। तर कमिटी चाहिँ छुट्टै राख्नुपर्छ, जसको कि दुधको दुध पानीको पानी, यति पैसा आयो, यति पैसा खर्च भयो, यति पैसा हामीले डोनेट गर्यौँ भनेर त्यसको चाहिँ हिसाब एकदम क्लियर हुनुपर्छ। त्यो भएन भने के हुन्छ भने मान्छेमा यो अलिअलि कुरा काट्ने, यताउता गर्ने बानी त अब त्यो ह्युमन नेचर हो, जुनै जातको भए पनि त्यो अलिअलि यताउता भइहाल्छ। तर कुरा के भने आफूले क्यास भन्ने कुरा आफूले ह्यान्डल गर्नै हुँदैन अर्गनाइजरले। त्यसको लागि छुट्टै एउटा फाइनेन्स कमिटी राख्नुपर्छ, जसले कि त्यो फाइनेन्स कमिटीको जिम्मा होस्। यति पैसा आए थियो, यति पैसा खर्च भयो, यति पैसा हामीले डोनेट गर्यौँ, उहाँहरूको जिम्मामा हुनुपर्छ। त्यही भएर त्यसमा पनि मैले जुन पैसा हामीले त्यो क्रिसमसको सानो पार्टीमा जुन हामीले उठाएको थियौँ, त्यो चाहिँ सेनेसिटर राजु थापाको निगरानीमा थियो। हामी सँगै नेपाल गयौँ, सँगै फर्क्यौँ। हामीले त्यो कार्यक्रम गऱ्यौँ, त्यहाँ ह्यान्डओभर गऱ्यौँ, प्रोग्राम सकियो, अनि हामीहरू फर्क्यौँ। यति बेला जति बेला तपाईँलाई लिनुहोस् अथवा दिनुहोस्, साथीहरू जमघट एउटा तपाईँको माहौल छुट्टै छ। त्यो माहौलको ग्रुपभित्रका साथीहरू सधैँ तपाईँलाई सहयोग गर्ने, असहयोग नगर्ने, सहयोगै गर्ने, भेटघाट हुने, क्रिसमस मनाउने, दसैँ मनाउने, चाडपर्व मनाउने, त्यहाँ सीमित साथीहरू हुनुहुन्छ। तपाईँले 1, 2, 3 मा गनेर भ्याउनुहुन्छ। नाम लिन चाहनुहुन्छ भने यो प्रत्यक्ष प्रसारण छ। यति बेला पक्कै पनि संसद वीरेन्द्र शर्माजीले पनि हेरिरहनु भएको छ होला, अथवा सोलिसिटर राजु थापाजीले पनि हेरिरहनु भएको छ भने कसलाई सम्झिन चाहनुहुन्छ दिदी? राजु थापालाई त म विशेष धन्यवाद दिन चाहन्छु। किनभने धेरै कुरामा जबदेखि मैले यो च्यारिटीको कामहरू गर्न थालेँ, धेरै कुरामा सेनेसिटर राजु थापाको धेरै योगदान छ। कुनै पनि कार्यक्रम गर्न गयौँ भने जहिले पनि राजु थापाले मलाई चाहिँ ठिक छ दिदी, यो आम विथ यू भन्छ। अर्को हाम्रो
योगेश्वर अमात्यजी हुनुहुन्छ। उहाँ पनि एकदम ठुलो दाता हुनुहुन्छ। ल योगेश्वरजी यो कार्यक्रम गरौँ, तपाईँको सहयोग नभई भएन। फाइनान्समा त उहाँ एकदम सबै कुराले पुग्ने हुनुहुन्छ। उहाँसँग धन पनि छ, मन पनि छ। धन र मन दुवैको ऊ भएन भने, सम्मेलन भएन भने कार्यक्रम गर्न पनि गाह्रो हुन्छ। अनि यस्तै अब अरू पनि छन्, धेरैले सहयोग, मेरो आफ्नै परिवारले पनि धेरै किसिमले मोरली मलाई सपोर्ट गर्नुहुन्छ। अब शिव भाइले पनि धेरै किसिमको मिडियातिरबाट अब त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। तर अब विशेष धन्यवाद चाहिँ मेरो यो कार्यक्रम गर्दाखेरि, स्पेसली मेरो च्यारिटीको कार्यक्रम गर्दाखेरि सोलिसिटर राजु थापा एभरेस्ट सोलिसिटरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने सधैँ ल दिदी आम विथ यु, ल आँटु, ल गरौँ भनेर मलाई चाहिँ सधैँ इन्करेज गर्ने। यति बेला प्रत्यक्ष रूपमा सोलिसिटर राजु थापाजीले पनि यो कार्यक्रम हेरिरहनु भएको छ भने पनि हामी पनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यस्ता परोपकारी काममा सहयोग गर्नुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू। यति बेला प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युज शोभा शर्मा कणेलजीले हेर्नु भएको छ। थ्याङ्क यू आन्टी भन्नुभएको छ शोभा शर्मा कणेलजीले। त्यस्तै शेरबहादुर सुना सरले नमस्ते दिज्यू भन्नुभएको छ। शिवजीलाई पनि धन्यवाद छ है, हामीले आज दिदीलाई देख्न, आरती दिदीलाई प्रत्यक्ष रूपमा देख्न पायौँ। खासै उहाँ मिडियामा आउने दिदी चाहिँ हुनुहुन्न, आज चाहिँ लन्डन नेपाल न्युजले सही मान्छे ल्याएछ भनेर भन्नुभएको छ शेरबहादुरजीले होइन। त्यस्तै झापाबाट भोलाजीले हेर्नु भएको छ। शिव खरालजीले नमस्ते, म ग्लासकोबाट हेर्दैछु, धन्यवाद, राम्रोसँग बुझ्यौँ हामी भन्नुभएको छ। यो योगा सम्बन्धी र मार्क्स सम्बन्धीको कुराहरू पनि राम्रो लाग्यो भन्नुभएको छ चन्द्रकला लिम्बुजीले। त्यस्तै शरदा बास्तोलाले नेपालबाट हेर्दैछु भन्नुहुन्छ। श्रद्धा शर्माजीले कमेन्ट गर्नुभएको छ। श्रद्धा बास्तोलाजीले भन्नुभएको छ मेरो छोरा पनि युकेमा छ, सहयोग गरिदिन पर्यो हजुर भन्नुभएको छ। हामीलाई मेसेज लेख्नु होला हाम्रो वेबसाइटमा के उहाँलाई, अनि त्यसपछि नम्बर चाहिँ हामीलाई दिन भन्नु होला, कस्तो सहयोग चाहिएको हामी त्यसको पनि सोच गरौँला। मास्कको प्रयोग भनेको त संक्रमितले चाहिँ लगाउनु पर्ने होइन र भन्नुभएको छ धर्म राईजीले। त्यो दिदीले उत्तर दिनु होला। त्यस्तै धेरै धेरै साथीहरूका कमेन्ट छन् दिदी। ल त सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अब भुलचुक माफ। अब मैले अब आफूले जानेको, सोचेको, सम्झेको कुराहरू दुई शब्द मैले राखिदिएको मात्रै हो। सबैलाई मेरो तर्फ। अब दिदी हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। तपाईँ बेलायतको विभिन्न अस्पतालहरूमा इन्टरप्रेटरको रूपमा पनि त्यहाँ परेका नेपालीहरूका समस्याका विषयमा पुग्नुहुन्छ। अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गरिदिनुहुन्छ। हस्पिटलहरूमा पुग्न पर्ने अथवा कोर्टहरूमा जान पर्ने सबै ठाउँ पुगिराख्नु भएको, दौडिराख्नु भएको हुन्छ। अब वास्तवमा यो कोरोना भाइरसबाट तपाईँ बच्नुभयो। तपाईँको घर वरिपरि यो दुश्मन आएको छैन, नआओस् भन्न हामी भगवानसँग प्रार्थना गर्छौँ। कसैको घर दैलो छेउछाउ आएको र कोही चाहिँ बिति पनि सक्नु भएको छ। 17 जना नेपालीहरू बेलायतमै, गोर्खाजका फ्यामिलीदेखि लिएर अरू सामान्य सर्वसाधारण पनि बित्नु भएको छ। के गरे बाँच्न सकिन्छ दिदी? यो दुःखद, यो सङ्कट र अत्यन्तै यो अप्ठ्यारो परिस्थितिमा छौँ हामी। अब हामीले अब भन्नुपर्ने त यही हो, स्टे होम, प्रोटेक्ट द एनएचएस, सेभ लाइफ्स, डु योगा। मेरो भनाइ त यही हो। र सबै एकजुट भएर हामीले चाहिँ यो अदृश्य शत्रुसँग लडाइँ गरौँ। अदृश्य शत्रुसँग लडाइँ गर्ने नै स्टे होम, प्रोटेक्ट द एनएचएस, सेभ लाइफ्स, डु योगा। यो चाहिँ मेरो विशेष अनुरोध सबैमा। दिदी लसुन खाने, अदुवा खाने, त्यसपछि चाहिँ बेसार पानी खाने र कोरोना भगाउने भन्ने कुराहरू धेरै डाक्टर साहबहरूले पनि भन्नुभएको छ युकेमा विभिन्न अन्तर्वार्ताहरूमा। यो के सही हो? त्यसो गर्दाखेरि कोरोना लाग्दैन? म डाक्टर होइन शिव भाइ है, त्यसकारण म चाहिँ अब यो खाएर त्यो खाएर कोरोना भाइरस लाग्दैन भन्ने कुरा त म अब नेसनल टेलिभिजनमा म त्यो भन्न सक्दिनँ। किनभने अब यो लसुन खाएर यो कोरोना नलाग्ने भन्ने त अब खै अब
अब म त्यसको लागि त्यसमा म केही कमेन्ट गर्न चाहन्न। लन्डन नेपाल न्युजमा समय दिनुभयो। यस्तो लकडाउनको बेला पनि हामीले एउटा टेक्नोलोजी प्रयोग गरेर घरबाटै यो व्यवस्था मिलाएका थियौँ। धेरै साथीहरूले हेरिरहनु भएको छ अहिले पनि प्रत्यक्ष रूपमा। लगभग हामीलाई यो कार्यक्रम सकिन्जेलसम्म 5 देखि 7 हजार साथीहरूले प्रत्यक्ष हाम्रो यो कुराकानी हेर्नुहुनेछ। लन्डन नेपाल न्युजमा छौँ हामी। धेरै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। म शिव भण्डारी लन्डनबाट तपाईँहरूसँग विभिन्न विशेष राजनीति, सामाजिक, एनआरएन र विद्यार्थीका विषयहरूमा हामी कुरा गर्दै आइरहेका छौँ। तर भने आज फरक विषयमा बेलायत स्थित एकजना अनुभवी समाजसेवी आरती श्रेष्ठज्यू, नेप्लिज वुमेन एसोसिएसन युकेकी अध्यक्षज्यू पनि हुनुहुन्छ र हामीले मास्क कसरी बनाउने, मास्क कहाँ कसरी किन्न पाइएन भनेदेखि घरैमा बनाउनु पाउने तरिका उहाँले सिकाइदिनु भएको छ। स्वास्थ्य बच्नको लागि लकडाउनमा बसेर गार्डनमा अथवा घरको सिलिङ रुममा, डाइनिङ रुममा पनि तपाईँ योगा गर्न सक्नुहुन्छ भन्ने खालको राम्रो टिप्स दिनुभएको छ। अब हामी कार्यक्रम जाँदैछौँ। दिदी, यी मध्ये मैले तपाईँलाई सोध्नै छुटाएको भन्न पाए पनि अझ चाहिँ धेरैलाई जानकारी हुन्थ्यो। शिव भन्ने त्यस्तो केही छ भने हजुर राख्न सक्नुहुन्छ एकदम आनन्दले। मलाई सोधे हो शिव? हजुर। ए म त कहाँ हराएछु। अब अन्तमा यति भन्न चाहन्छु कि घरमै बस्नु होला, आफ्नो रेखदेख गर्नु होला, हेल्दी खाना खानु होला। अनि सबभन्दा ठुलो कुरा के छ भने सबै कुरा सोची सम्झिकन विचार गरिकन मात्रै घरबाट बाहिर जानु होला। अत्यन्त आवश्यक कामले मात्रै जानु होला। औषधि उपचारको लागि हो भने जानु पर्यो, खानपिनको चिज किन्न जानु हो भने जानु पर्यो, एकचोटि एक्सर्साइज गर्नको लागि यसो पार्कतिर डुल्न पर्यो भने जानु पर्यो। त्यो बाहेक मेरो विचारमा त घरमै बसेको सबभन्दा राम्रो होला र घरमै बसेर योगा गर्ने, बाहिर जाँदाखेरि त्यही आफूले बनाएको मास्क लाएर जाने, मेरो भनाइ त्यही हो। यति बेला हामी तपाईँहरू कार्यक्रम विभिन्न गरिरहँदा दूतावासमा पनि टी ब्रेकफास्ट एउटा कार्यक्रम गर्नुहुन्थ्यो। यदि तपाईँ सम्झिन चाहनुहुन्छ भने बेलायत स्थित नेपाली दूतावास परिवारलाई पनि यो बेला सम्झिन सक्नुहुन्छ दिदी। बेलायती दूतावास परिवारलाई मेरो तर्फबाट धेरै धेरै गुड विसेसहरू छन्, बेस्ट विसेसहरू छन्। अब उहाँहरूलाई त अब सबै कुरा थाहै छ। अब थाहा भए पनि अब मैले एउटा आफ्नो सानो भएको ज्ञान मैले भनिहालेँ। उहाँहरूले पनि धेरै नै मेहनत गरेर सबै नेपाली विद्यार्थीहरूदेखि लिएर सबैलाई एकदम ध्यानमा राखेर सबैसँग उहाँहरूले सम्पर्क राखिराख्नु भएको छ। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरू टेलिफोनको सम्पर्कमा पनि हुनुहुन्छ। आफ्नै प्राइभेट नम्बरहरू पनि शरदराज आर्यन भाइले त अब आफ्नै नम्बर पनि दिनुभएको छ। र कुनै कारणवश हामीले फोन गऱ्यौँ भने उहाँको फोन बिजी छ र उहाँले पाउनु भएन भने तुरुन्त उहाँले रिटर्न पनि गर्नुहुन्छ फोन, दिदी मेरो तर्फबाट केही छ कि भनेर। त्यसको लागि चाहिँ सम्पूर्ण दूतावासको कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो एम्बेसेडर साहबले पनि एकदम रेगुलर कन्ट्याक्टमा उहाँ पनि हुनुहुन्छ। हाल खबर सोधपुछ उहाँले पनि सम्पूर्ण नेपालीहरूलाई गरिराख्नु भएको छ। त्यसकारण म उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दिदी, आज हामी निर्धारित समय लगभग हामीले 1 घण्टाको तय गरेका थियौँ। त्यो समयभित्र हामी छौँ। अहिले 52 मिनट हामीले तपाईँसँग कुराकानी गऱ्यौँ र प्रत्येक अवश्य पनि हाम्रा दर्शक श्रोताहरूलाई पनि केही हदसम्म यो लकडाउनको समयमा घरमा यदि बसिरहनु भएको थियो, आज मौसम राम्रो थियो बेलायतमा र कोरोनाबाट बच्ने, मास्क लगाउने र योगा गर्ने र समाज सेवामा आत्मसन्तोष लिने यही कुराहरू आरती श्रेष्ठज्यूसँग गऱ्यौँ। आज यति नै कुराकानी गरौँ। फेरि हामी पुनः जोडिनेछौँ दिज्यू। नमस्कार, धन्यवाद शिव भाइ। समय दिएको र लिएकोमा धेरै धन्यवाद। अब लकडाउनको बेलामा त्यही हो, अब स्टे होम,
प्रोटेक्ट द एनएचएस, सेभ लाइभ्स, डु योगा। मेरो यति अनुरोध छ सबैलाई। यी हाम्रा भाइ दाइ बुवाहरूले पनि ज्यान गुमाउनु भएको छ बेलायतमा, 16-17 जना मर्नुभयो। अब अहिले पनि कतिपय अस्पतालमा हुनुहुन्छ उपचारको क्रममा। दूतावासको हामीलाई जानकारी अनुसार र कही दुःख पीडामा पनि पर्नु भएको छ होला। उहाँहरूलाई विशेष गरेर वुमेन एसोसिएसनको तर्फबाट केही भन्न राख्न सक्नुहुन्छ दिजु? अब दिवंगत आत्माको चिर शान्तिको लागि हामी भगवानसँग प्रार्थना गर्छौं र अब जति पनि हाम्रो गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अस्पतालमा वा कहीँ कतैबाट कुनै किसिमको सहयोग चाहियो भने हामी तत्पर छौं। कुनै पनि किसिमको सहयोग हामीलाई चाहिँ सम्पर्क गर्नुहोला, हामी चाहिँ तत्पर छौं। म पर्सनली अरूले कसैले अब आउँदिन यताउता भनेर कुनै कारणवश, हुन त सबै मेरो दिदीबहिनीहरू हाम्रो एसोसिएसनको सबैजना एकदम तत्पर छन्, तर पनि कुनै पनि ठाउँमा कुनै पनि स्थितिमा कसैलाई पनि सहयोग चाहियो भने कृपया मलाई कन्ट्याक्ट गर्नुहोला। म इमिडिएटली त्यसको हल खोज्ने कोसिस गर्छु। धन्यवाद। हुन्छ दिदी, स्टे सेफ। तपाईँ पनि स्वस्थ रहनुहोला, योगा गर्नुहोला र आफूलाई पहिले एकदम सुरक्षित राख्नुहोला। यो परिस्थितिमा संसारमा यो एउटा कोरोना निकै नै दुश्मन आइपरेको छ यति बेला हामी सबैको सामु भन्दै आजको यो लन्डन नेपाल न्युजको प्रत्यक्ष रूपमा घरबाट आफ्ना लागेका आफूले अनुभव गरेका केही कुराहरू हामीलाई सेयर गरिदिनु भयो। दर्शक श्रोताहरूले पनि हेरिदिनु भयो। सबैलाई धन्यवाद दिन्छु। दिदीलाई विशेष धन्यवाद दिन्छु र क्याप्टेन साहबलाई पनि मेरो तर्फबाट नमस्कार भनिदिनु होला भन्न चाहन्छु। नमस्ते शिव भाइ। हस्, आजलाई यो निर्धारित समयमा आरती श्रेष्ठज्यूसँगको छोटो कुराकानी हामीले यही अन्त्य गर्छौँ। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। म शिव भण्डारीको साथमा। दर्शकवृन्द, कोरोना भाइरसले त्रसित हामी अहिले लकडाउनको बन्द कोठाबाट लन्डन नेपाल न्युजमा कुरा गरिरहेका छौँ विभिन्न व्यक्तित्वहरूसँग। आज भने हामीसँग हुनुहुन्थ्यो वुमेन एसोसिएसन युके की अध्यक्ष आरती श्रेष्ठज्यूसँग छोटो कुराकानी गऱ्यौँ। तपाईँ पनि कोरोनाबाट बच्न धेरै गाह्रो भइरहेको यो कष्टकर जीवनलाई यापन गरिरहनुभएका सबैप्रति सुखमा त सबै हुन्छ, दुःखमा कहीँ नहुने अवस्था आएको छ। यति बेला हस्पिटलमा बितेको लासको लागि पनि लिन जान र जलाउनको लागि आफ्नो साथीभाइ जान नपाइने अवस्था हामीले भोगिरहेका छौँ, बेलायतमा सुनिरहेका छौँ। यस्तो अदृश्य शक्तिले हामीलाई दुःख दिइरहेको छ। भगवानसँग हामी यही प्रार्थना गर्छौँ, तपाईँ पनि सेफ रहनुहोला। हामी यही अनुरोधका साथ आजको यो विशेष कार्यक्रमबाट टेक्निसियनमा अस्ट्रेलियाबाट तकबीर अधिकारी जेनी, म शिव सहित लन्डन नेपाल न्युजको सम्पूर्ण टिम र हाम्रा आजका अतिथि हुनुहुन्थ्यो आरती श्रेष्ठज्यू, बेलायतस्थित नेपाली समुदायमा एक चिर परिचित वुमेन एसोसिएसनकी अध्यक्ष आरती श्रेष्ठज्यूले दिएको समयको लागि विशेष आभार व्यक्त गर्दै बिदा हुन्छु। म शिव भण्डारी, नमस्कार। Have a safe live program, recorded program, news and reports, talk show, events. LondonNepalNews.com